SketchUp बेसिक्स फर फर्स्ट इयर सेसनको अन्तिम दिनमा उपस्थित हुनुभएका हिमालय कलेज अफ इन्जिनियरिङका सिभिल हेड अफ डिपार्टमेन्ट इन्जिनियर अब्रार आलम सर र रिसर्च एन्ड इनोभेसन युनिट हेड डाक्टर शान्तिकला सुवेदी म्याम, हिमालय कलेज अफ इन्जिनियरिङ लगायत अन्य कलेजबाट उपस्थित भाइ बहिनीहरू, साथै सहपाठी साथीहरूमा मेरो र कमिटीको तर्फबाट नमस्कार तथा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छौँ। विशेष गरी हामीले जानेको बुझेको कुराहरू केही हदसम्म भए पनि भाइ बहिनी र सहपाठी साथीहरू समक्ष हामीले सिकाउन सक्छौँ कि भन्ने उद्देश्यले हामीले विभिन्न सफ्टवेयर रिलेटेड प्रोग्रामहरू गत वर्षको लकडाउनको समयमा सदुपयोग गर्ने उद्देश्यले इनिसिएसन गरेका थियौँ र गत वर्ष चाहिँ हामीले फर्स्ट, सेकेन्ड र थर्ड इयरलाई स्केचअप बेसिक्स, अटोक्याड र एक्सेलको 1 हप्ताको प्रोग्राम, त्यसै गरी अल्टिमेकर क्युराको 1 दिनको प्रोग्राम अर्गनाइज गरेका थियौँ र विगतमा जस्तै अहिले पनि हामीले 5 दिनको स्केचअप सेसन सुरुवात गर्यौँ र आज हामी यो सेसनको अन्तिम दिनमा छौँ। जे सोचेर हाम्रो कमिटी अगाडि बढेको थियो त्यही सोच अनुरूप हामीले यो सेसन सम्पन्न गर्न सकेको हामीलाई आभास मिलेको छ र यसको सम्पूर्ण श्रेय भनेको चाहिँ यहाँ उपस्थित सम्पूर्ण सहभागीहरूलाई नै जानेछ। यसको साथसाथै हामीले यसको साथसाथै सिभिल डिपार्टमेन्ट र रिसर्च एन्ड इनोभेसन युनिट प्रति हामी हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा पनि यस्तै सहयोग र साथको अपेक्षा गर्दछौँ र आज हामी अन्तिम दिनमा छौँ यो सेसनको। यस 5 दिनमा हामीले सिकाएका कुराहरूलाई चाहिँ हामीले एउटा स्लाइडमा समावेश गर्ने कोसिस गरेका छौँ र यो स्लाइडको एक्सप्लेनेसन गर्नको लागि चाहिँ म विपुललाई अनुरोध गर्दछु। थ्याङ्क यू दिदी। हामीले चाहिँ 5 दिनको सेसनमा चाहिँ हैन 1 गतेदेखि भयो, आज 5 गतेसम्म गर्ने भनेर स्टार्ट गरेका थियौँ। यसमा चाहिँ सुरुको दिनमा चाहिँ हामीले के गरेका थियौँ भन्दा चाहिँ सुरुमा चाहिँ अब सफ्टवेयरहरू डाउनलोड कसरी गर्ने अनि इन्स्टल कसरी गर्ने अनि त्यसमा बेसिक वर्क फ्रेम कस्तो हुन्छ, काम गर्ने ठाउँहरू कस्तो हुन्छ, त्यसमा सुरुमा बुझ्नुपर्ने कुराहरू के हुन्, अनि त्यस पछाडि जेनरल टुल्सहरू के छन् स्केचअपमा काम गर्नको लागि भनेर इन्ट्रोड्युस गरेका थियौँ। अनि दोस्रो दिनमा भनेको चाहिँ हामीले बेसिक जियोमेट्रिक अब्जेक्ट, रेक्ट्याङ्गल, सर्कलहरू त बनाउन सकिहाल्छौँ, अरू जियोमेट्रिक अब्जेक्ट अब क्युबोइड बनाउन सक्यो, पिरामिड, प्रिजम अनि कोन, स्फियरहरू चाहिँ कसरी सजिलै बनाउने भनेर सिकेका थियौँ। अनि त्यसका साथसाथै हामीले चाहिँ ग्रुप र कम्पोनेन्टलाई पनि इन्ट्रोड्युस गरेको थियौँ। ग्रुप भनेको अटोक्याडमा पनि जस्तो छ त्यस्तै ग्रुप भयो। कम्पोनेन्ट भनेको चाहिँ अटोक्याडमा जुन ब्लक भनेर छ जुनमा चाहिँ एउटामा एडिट गर्दाखेरि अरू सबैमा पनि एडिट हुन्छन्, सबै कपीमा पनि एडिट हुन्छन्, त्यो कम्पोनेन्ट चाहिँ कसरी बनाउने भनेर सिकेका थियौँ। तेस्रो दिनमा चाहिँ घरमा आफूले प्र्याक्टिस गर्दा के प्रब्लमहरू आए त भनी त्यो कुरा चाहिँ सर्ट आउट गरेर अनि त्यस पछाडि सोलिड टुल्स, यानि अब डिफ्रेन्ट अब्जेक्टहरू त बन्छ हैन, तर झन् एउटा सोलिड अब्जेक्टले अर्को सोलिड अब्जेक्टलाई कसरी काट्ने त, इन्टरसेक्सन कसरी अब्टेन गर्ने, सबट्र्याक्ट कसरी गर्ने भन्ने कुरोहरू चाहिँ सिकेका थियौँ। त्यसै गरी चौथो दिनमा चाहिँ टोपोग्राफिक म्याप चाहिँ गुगल अर्थबाट कसरी लिएर आउने, त्यसको टेरेन शुद्ध, अनि त्यसबाट चाहिँ जुन त्यो हामीलाई टेरेन आउँछ त्यसबाट चाहिँ कन्टुर लाइनहरू रिक्वायर्ड इन्टरभलमा कसरी बनाउने भनेर सिकेका थियौँ। त्यति मात्र नभएर त्यसमा चाहिँ हामीले रोड पनि, अब त्यहाँनिर जस्तै हामीले एरिया लिँदाखेरि चाहिँ हाम्रो कलेजकै एरिया लिएका थियौँ र कलेजको एरियाको वरिपरिको रोड चाहिँ कसरी त्यो टेरेनमा बनाउने भनेर सिकेका थियौँ। त्यसै गरी आज चाहिँ 5औं दिन चाहिँ त्यसको हामीले रिजल्ट हेर्ने भनेका थियौँ। त्यो हामीले चाहिँ त्यसमा के गरेको थियौँ भनेर चाहिँ म चाहिँ एकैचोटि स्केचअपमै गरेर देखाउन चाहेँ। यसमा चाहिँ हामीले सुरुमा डेफोमा हामीले के गरेको थियौँ भन्दा स्टार्टिङदेखि भन्न पर्दाखेरि चाहिँ सुरुमा चाहिँ हामीले गुगल अर्थबाट लोकेसन टेरेन, यानि हाम्रो कलेजको एरिया, त्यसको साथसाथै त्यहाँको स्न्यापसट र टेरेन लिएका थियौँ। अनि यो टेरेनमा चाहिँ अलङ विथ इलिभेसन आएको थियो र इलिभेसनबाट चाहिँ हामीले कसरी कन्टुर लाइन्सहरू बनाउने भनेर सिकेका थियौँ। यसरी हामीले कन्टुर लाइनहरू बनाएका थियौँ यसमा। अनि त्यो कन्टुर लाइन युज गरेर चाहिँ हामीले अब हामीलाई त्यो त फोटोहरू छ त्यसमा चाहिँ सर्फेसहरू कसरी बनाउने भनेर चाहिँ हामीले त्यो कन्टुर लाइनबाट सर्फेस बनाउन सिकेका थियौँ। त्यो सर्फेस मात्र बनाउन नसिकेर चाहिँ हामीलाई चाहिएको एरिया पोर्सनमा चाहिँ कसरी चाहिँ एरियाहरू फ्ल्याट गर्ने, कन्स्ट्रक्सन गर्नुपर्ने वा जहाँ बिल्डिङहरू छ त्यहाँ कसरी फ्ल्याट गर्ने भनेर सिकेका थियौँ। त्यो फ्ल्याट गर्ने क्रममा चाहिँ हामीले यो एरिया
चाहिँ कलेजको एरिया चाहिँ अब जस्तै यसमा चाहिँ बेसिक कन्सेप्ट के थियो भन्दा चाहिँ ग्रुप वर्क कसरी गर्ने भनेर थियो। तर ग्रुप वर्क गर्दाखेरि चाहिँ मैले बाँकी यिनीहरू सिकाउँदाखेरि यो बनाइसकेको थिएँ र यो बिल्डिङ चाहिँ कसले बनाउँछु भन्दाखेरि अङ्कित, फर्स्ट इयरको अङ्कित भाइले म बनाउँछु भनेका थिए अनि उसलाई बनाउन दिएको थियो। अनि यो बास्केटबल कोर्ट चाहिँ सबीर श्रेष्ठलाई दिएको थियो र यो क्यान्टिनको एरिया चाहिँ आशिष झालाई दिएको थियो। र उनीहरूले दिँदाखेरि गरेका काम चाहिँ हामीले एकैचोटि यहाँ रिजल्ट हेर्ने भनेका थियौँ। त्यो रिजल्ट चाहिँ यस प्रकार आउनेछ। राइट क्लिक गरेर रिलोड गरेर उनीहरूले कहाँनेरि गरेको काम चाहिँ उनीहरूले मलाई पठाएका थिए। जस्तै बिल्डिङको चाहिँ अङ्कितले पठाएको बिल्डिङ अब यसरी देख्न सकिनेछ। अनि त्यस पछाडि सबीरले बनाएको बास्केटबल कोर्टलाई पनि लिएर आउनलाई रिलोड गरेर अनि त्यस पछाडि उसले पठाएको फाइललाई सेलेक्ट गरेर ओपन गर्दाखेरि बास्केटबल कोर्ट नै आएका थियो। त्यसका साथसाथै आशिषले गरेको पनि क्यान्टिनको एरिया रिलोड गर्दाखेरि त्यो पनि हामीले देख्न सकेका थियौँ। यसरी काम गर्दा चाहिँ के भयो भनेर गर्दाखेरि चाहिँ धेरैजना थुप्रैजना एउटै प्रोजेक्टमा चाहिँ अब छिटो काम गर्न पर्यो, डिभाइड गरेर काम गर्नु पर्यो भने चाहिँ यतिकै एक्लैले काम गर्न गाह्रो हुने देखिन्थ्यो। तर यो तरिकाले काम गर्दा चाहिँ हामीले सजिलै पार्ट वर्क डिभाइड गरेर चाहिँ लास्टमा मर्ज गर्नलाई सजिलो हुने रहेछ भन्ने कन्क्लुजन ड्र गरेका थियौँ। र यो बनाउँदाखेरि चाहिँ हामीले उसमा चाहिँ रोड बनाएका थियौँ। रोड चाहिँ यस प्रकार आएको थियो टेरेनमा। अनि त्यसपछि आज हाम्रो 5औं दिन यसमा चाहिँ हामीले रिजल्ट अनि त्यस पछाडि हामी टिप्स एन्ड ट्रिक भनेर राखेका थियौँ। यसमा चाहिँ अझै फर्दर कसरी छिटो काम गर्न सकिन्छ त स्केचअपमा, अनि त्यस पछाडि सर्टकट्सहरू के हुन्छन्, आफूले कसरी बनाउन सकिन्छ भन्ने थियो। र त्योभन्दा पनि डे 3 मा चाहिँ आइसोमेट्रिक ड्रइङहरूको चाहिँ असाइनमेन्टहरू स्टुडेन्टलाई दिएको थियो। त्यसको असाइनमेन्टको रिजल्ट चाहिँ यो 4वटा क्वेसन्सहरू दिएको थियो। यसको चाहिँ 3D बनाउन पर्यो भनेर यो चाहिँ यी भएको स्टुडेन्टहरूले बनाएको केही मोडल्सहरू हुन्। थ्याङ्क यू विपुल। हाम्रा आदरणीय सर र म्याम हाम्रो सामु उपस्थित भइसक्नु भएको छ र म सर्वप्रथम सिभिल हेड अफ डिपार्टमेन्ट इन्जिनियर अब्रार आलम सरलाई यस कार्यक्रमको बारेमा आफ्ना केही शब्दहरू राखिदिनु हुन अनुरोध गर्दछु। ओभर टु यु सर। धन्यवाद परिज्यू बहिनी। साथै म यो जुन प्रोग्राम सञ्चालन गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु र यो स्केचअपको 5 दिनको जुन ट्रेनिङ प्रोग्राममा सहभागी सबै सम्पूर्ण भाइ बहिनीलाई पनि अब बधाई दिन चाहन्छु। यो एक किसिमको तिमीहरूले नलेज गेन गरेका छौ र यो टिमले एकदम राम्रो काम गरेको छ। जुन चाहिँ विगत अघिल्लो वर्षमा पनि यस्तै प्रोग्राम सञ्चालन गरेको थियो, त्यहाँनिर म डाइरेक्ट इन्भल्भ नभए पनि इन्डाइरेक्ट थाहा थियो हाम्रा भाइ बहिनीहरूले यस्ता प्रोग्रामहरू सञ्चालन गरिरहेका छन् र त्यहाँबाट मैले सर्टेन धेरैजनाबाट फिडब्याक पनि लिएका थियौँ। त्यहाँनिर धेरै राम्रो काम गरिरहेछन्। अब म यहाँनिर तिमीहरूको टाइम नलिकन, किनभने टाइम सबैसँग एकदम इम्पोर्टेन्ट महत्त्वपूर्ण टाइम हुन्छ, अलिकति म आफ्नो 2 शब्द छोटो मिठो राख्न चाहेँ। खासमा हामी सिभिल इन्जिनियर पढिरहेछौँ। यहाँनिर फर्स्ट इयरदेखि म्याक्सिमम हेर्दाखेरि फर्स्ट इयर र सेकेन्ड इयरका भाइ बहिनीहरू जस्तो देखिरहेछु म, र त्यो सायद थर्ड इयर र फोर्थ इयरका पनि छ। सिभिल इन्जिनियरिङ एउटा कोर सब्जेक्टहरू जुन चाहिँ पढिरहेका छ सिलेबस अनुसारको त्यो आफ्नो ठाउँमा छँदैछ, तर त्यसको टाइम त्यसलाई दिनुपर्ने छँदैछ। त्यो सँगसँगै सर्टेन सफ्टवेयर जुन यो टिमबाट सिकिँदैछ त्यो पनि एउटा च्यालेन्जिङ चिज हो। त्यसको लागि एक्सपर्ट अथवा जसले त्यो सम्बन्धी जानेको छ त्यसलाई बोलाउनु, त्यो म्यानेज गर्नु, धेरै चिज छ यसमा। त्यही भएर यो टिमलाई म एकदम डिपार्टमेन्टको तर्फबाट धन्यवाद दिन चाहन्छु फेरि। र जुन अहिले स्केचअप 5 दिनको जुन गरियो त्यो एकदम राम्रो सफ्टवेयर हो अहिलेको। अब जस्तै अब तिमी प्रोफेसनल फिल्डमा पछि जाँदाखेरि, प्रोफेसनल वर्क गर्न जाँदाखेरि
अब जेनरली सिभिल इन्जिनियरले गर्नुपर्ने वर्क भनेको 2 डाइमेन्सनल स्ट्रक्चर 2 डाइमेन्सनल ड्रइङहरू हुन्छ। त्यसमा त्यो भनेको जेनरली मिस्त्रीहरू अथवा इन्जिनियरहरू जसलाई ड्रइङको नलेज छ त्यसले बुझ्छ। तर जब क्लाइन्टलाई बुझाउनु पर्ने अवस्था आउँछ त्यो चाहिँ 2 डाइमेन्सनल स्ट्रक्चर त्यति बुझ्दैन। त्यसको लागि 3D भन्ने एकदम इम्पोर्टेन्ट हुन्छ। 3D बनायो भने र त्यसले बुझायो भने एकदम सहज हुन्छ। भनेपछि आफ्नो प्रोफेसनल वर्कलाई यो सफ्टवेयरको हेल्पले अगाडि बढाउन सकिन्छ। त्यो एकदम इम्पोर्टेन्ट हो स्केचअप, जुन चाहिँ मैले हेरेँ, अलिकति क्लास पनि हेरेँ, एकदम राम्ररी विपुल भाइले प्रेजेन्ट गरिरहेको थियो। त्यसै गरी यहाँनिर त्यसले अझ अगाडि बढाउन सकिन्छ। त्यस्तै कुनै सफ्टवेयरहरू छ भने आगामी दिनहरूमा यदि सिभिल डिपार्टमेन्टमा र कुनै हेल्प चाहियो भने सिभिल डिपार्टमेन्ट अलवेज के छ भन्दाखेरि सहयोग गर्नको लागि तयार छ। र यो सफ्टवेयर पनि स्केचअप होइन कि अटोक्याड हामीलाई चाहिने सफ्टवेयर अटोक्याड, इट्याब, स्याप धेरै सफ्टवेयरहरू छन् जुन चाहिँ अहिले ड्युरिङ स्टडी र आफ्टर स्टडी सकिसकेपछि जुन प्रोफेसनल वर्क गरिन्छ त्यहाँनिर पनि एकदम इम्पोर्टेन्ट हुन्छ यो सफ्टवेयरहरू। जस्तै अब जे हामीलाई फाइनल बनाउने भनेको एउटा रिपोर्ट हुन्छ, आफूले गरेको कामको रिपोर्टहरू, त्यो रिपोर्ट प्रेजेन्ट गर्नको लागि हामीले सफ्टवेयर जान्न जरुरी छ। र अलवेज अहिलेको जुन मार्केट छ, जुन कम्पिटिसनको मार्केट छ, जसले वर्क राम्रो र छिटो गर्न सक्छ त्यसले प्रोजेक्ट पाउँछ। भनेपछि अब त्यो कसरी हुन्छ त, जबसम्म हामीले सफ्टवेयरको हेल्प लिँदैनौँ तबसम्म हुँदैन। कोर सब्जेक्ट बेसिक नलेज जुन चाहिँ हामीले स्टडी गरेर पाउँछौँ र जुन एक्स्ट्रा एक्टिभिटिजहरू छन् जुन चाहिँ अहिले यो एउटा सुरुवात गरेको छ भाइ बहिनीहरूले यो प्रोग्रामलाई, पहिला थिएन यो प्रोग्राम, यो विगत यो 1 वर्षदेखि यो प्रोग्राम सुरु भइरहेछ। यो चाहिँ एकदम च्यालेन्जिङ वर्क पनि हो। यो चाहिँ यो मार्फत जुन सफ्टवेयरहरू सिकिँदैछ, के अरे एक्सेल भयो, त्यस्तै अटोक्याड भयो, इट्याब्स भयो, स्केचअप भयो, त्यो भनेको ड्युरिङ स्टडी र आफ्टर वर्क के अरे इन्जिनियरिङ सकिसकेपछि यसलाई यो सफ्टवेयरहरूलाई हामीले उपयोग गर्न सकिन्छ। जस्तै सर्वे क्याम्प भयो, सर्वे क्याम्पमा हामीलाई चाहिने फाइनल रिपोर्ट जुन छ अटोक्याडमा कसरी प्रेजेन्ट गर्ने, एक्सेलबाट कसरी त्यसले चाँडो रिपोर्ट बनाउने, त्यस्तै फाइनल इयर प्रोजेक्ट हुन्छ, फाइनल इयर प्रोजेक्टमा पनि चाहिने एक्सेलबाट सफ्टवेयरहरू, इट्याब्स यदि बिल्डिङ प्रोजेक्ट गरिरहेछौँ भने, रोड प्रोजेक्ट गरिरहेछौँ भने त्यहाँनिर पनि धेरै विभिन्न खाले सफ्टवेयरहरूको आवश्यक हुन्छ। त्यसको बेसिक नलेज जान्न जरुरी छ। अब मैले धेरै टाइम नलिकन अब म आफ्नो 2 शब्द यति टुङ्ग्याउँछु। अब यही प्रोग्रामलाई भाइ बहिनीहरूले अगाडि, अब जस्तै अब 4th इयरमा परिजी बहिनीले यो प्रोग्रामले अर्गनाइज गरेको छ। अब 4th इयरमा गइसक्यो, 4th इयर सकिसकेपछि फेरि अब के अनुरोध छ सिभिल डिपार्टमेन्टबाट यही प्रोग्रामलाई, यही टिमलाई फेरि अब फर्दर आउने भाइ बहिनीहरू जुन 3rd इयरमा छ, 2nd इयरमा छ, 1st इयरमा छ, त्यसले यो चिजबाट केही सिकेर यही चिजले अगाडि बढाओस्। मैले पढ्ने बेलामा म एउटा कुरा जानकारी दिन चाहन्छु। पढ्ने बेलामा आइयुईमा पढ्थेँ, आइयुमा पढेको छु। त्यहाँनिर पढ्दाखेरि हाम्रो सेस भन्ने एउटा टिम्स थियो, जस्तै तिमीहरूको एउटा टिम छ नि त्यस्तै सिभिल इन्जिनियरिङ स्टुडेन्ट सोसाइटी। हामीहरूले पनि यस्तै प्रोग्रामहरू गर्थ्यौँ, अटोक्याड सिकाउने, इट्याब सिकाउने। त्यो चिजलाई हाम्रो कलेज, प्राइभेट कलेजमा त्यस्तै चिज एउटा डेभलप भएको छ, जुन चाहिँ अब यसको पुरै क्रेडिट हाम्रा भाइ बहिनीहरूलाई नै जान्छ। र यदि अब कमिङ डेमा कुनै अप्ठ्यारो, कुनै केही चिज भयो, डिपार्टमेन्टबाट सहयोग चाहियो भने डिपार्टमेन्ट अलवेज के छ भने भाइ बहिनीहरूको लागि सहयोग गर्नको लागि तयार छ। र फेरि म यो टिम्सलाई धन्यवाद दिँदै र यहाँ सहभागी हुने सम्पूर्ण भाइ बहिनीहरूलाई बधाई दिन चाहन्छु। र मेरो यो 2 शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। थ्याङ्क यू सो मच सर। सर हामीले चाहिँ अगाडिको वर्षमा अटोक्याड अनि एक्सेल, त्यसै गरी हामीले
हामी थर्ड इयर हुँदाखेरि चाहिँ प्रज्वल नारायण श्रेष्ठ दाईद्वारा चाहिँ हामीले इट्याप्सको पनि प्रोग्राम गरेका थियौँ। त्यो चाहिँ अघि मैले भन्न छुटाएछु छु। अनि अब मिलेसम्म चाहिँ हामीले यो वर्ष पनि अब नयाँ भाइ बहिनीहरू साथसाथै अहिले सेकेन्ड थर्ड इयरको लागि पनि अटोक्याड पहिला हामीले बेसिक सिकाएका थियौँ। तर अब चाहिँ हामी पर्टिकुलरली अब एउटा सपोज म्युनिसिपल ड्रइङमै हुन्छ कि होइन, सबै थोक म्युनिसिपल ड्रइङकै अब कोडहरू, एनबिसीको कोडहरू, एमआरटीको सबै कुरा इन्क्लुड गरेर त्यो पनि हामीले सिकाउने सोचिरहेका छौँ। त्यसै गरी अहिलेदेखि नै थर्ड इयरको लागि पनि इट्याप्स अथवा स्याप चाहिँ हामीले सिकाउँछौँ कि भन्ने त्यो पनि हामीले प्लानिङ गरिरहेका छौँ। अनि अब आशा छ अहिले अब हामीले जे जति सिकाएका छौँ त्यो कुराहरू अब अहिलेको थर्ड इयरको भाइ बहिनीहरूलाई पनि सर्वे क्याम्प जाँदा पनि यो कुरा अवश्य नै युजफुल हुन्छ होला। र यसै गरी विगतमा पनि हामी अन्य कार्यक्रमहरू पनि लिएर आउनेछौँ। थ्याङ्क यू सो मच सर। र यसको साथसाथै म रिसर्च एन्ड इनोभेसन युनिट हेड डाक्टर शान्तिकला सुवेदी म्यामलाई पनि आफ्ना केही शब्दहरू राखिदिनु हुन अनुरोध गर्दछु। ओभर टु यु म्याम। Thank you, Preju. Good evening. Respected Civil Department Alam sir, and trainer, Vipul and Preju, and all participants. Good evening, you all. And first of all, congratulations on all the things. म्याम हजुरको आवाज एकदमै सानो आइरहेको छ, सुन्नेको छैन राम्रोसँग। आयो प्रिजु? हजुर भयो म्याम। अलिकति सुन्यो कि फेरि रिपिट गर्नुपर्छ? पुरै म्युट नै भएको थियो कि सुन्यो छ अलिअलि? अघि सुन्नेको थिएन म्याम, अहिले ठिक छ आवाज। Good evening, respected Abrar Alam sir, Civil Department Head, Himalaya College of Engineering, and dear students, trainer Vipul Mainali, Preju Khanal, and all participants. First of all, I would like to congratulate you, and you completed the training, and a very, very worthful training. पहिलो त म यही भन्न चाहन्छु है, यो 5 दिनको ट्रेनिङमा चाहिँ तिमीहरूले यो सिलेबस चाहिँ 5 दिनको लागि कोर्स आउटलाइन चाहिँ जसरी सेट गरेका रहेछौ, अघि विपुलको प्रेजेन्टेसन प्लस प्रेजुको डिस्क्रिप्सनबाट देख्न पाइयो। यति छोटो अवधिमा यति धेरै चाहिँ नलेजहरू चाहिँ तिमीहरूले चाहिँ सेयर गरेर पार्टिसिपेन्टहरूलाई चाहिँ यति क्यापेबल बनाएको रहेछौ। पार्टिसिपेटरी एप्रोचबाट नै तिमीहरूले गरेको इफोर्ट चाहिँ यहाँ सेयर गर्यौ, एकदमै खुसी लाग्यो त्यो देख्दा। पहिलो कुरा चाहिँ त्यही नै हो, कङ्ग्रेचुलेसन यु अल होइन। यस्तो स्थितिमा पनि तिमीहरूले एज अ कमिटी होइन, हिमालय कलेजमा एउटा चाहिँ फर्मल इन्फर्मल जस्तो भयो भने तिमीहरूले चाहिँ हिमालय कलेज सिभिल इन्जिनियरिङ स्टुडेन्ट्स स्किल डेभलपमेन्ट कमिटी भनेर एउटा थ्रु चाहिँ एउटा फर्मल्ली चाहिँ सर्टिफिकेट समेत दिने गरेर हामीले चाहिँ आयोजना गरेका छौँ। यस्तो यस्तो प्रोग्रामहरू छ, तपाईँहरू पनि आइदिनुहोस् भनेर बोलाउनु भयो, हामीले पनि हेर्ने मौका पायौँ, बुझ्ने मौका पायौँ। तपाईँहरूले यति राम्रो काम गरिरहनु भएको रहेछ, वी एप्रिसिएट यु होइन। एकदमै भित्रैदेखि चाहिँ एप्रिसिएट गर्न चाहन्छु, यो चाहिँ एकदमै चाहिने कुरा हो पहिलो कुरो। दोस्रो कुरा चाहिँ के छ भने स्टुडेन्ट्सले नै फर द वेलफेयर अफ स्टुडेन्ट्स होइन, हामी कलेजले नै आयोजना गर्ने यस्ता कयौँ चाहिँ यस्ता प्रोफेसनल चाहिँहरूले चाहिँ इन्जिनियरहरूले दिने ट्रेनिङहरू चाहिँ एज अ थर्ड इयरको स्टुडेन्ट फोर्थ इयरको स्टुडेन्टले नै आयोजना गरेर चाहिँ स्टुडेन्ट्सको लागि नै यस्तो ट्रेनिङहरू दिएर चाहिँ एउटा मोटिभेसन इन्करेजमेन्ट प्लस स्किल ट्रान्सफरको कामहरू गरिरहेछौँ, त्यो चाहिँ हाइली एप्रिसिएट है। नम्बर 2 पोइन्ट्स। अर्को चाहिँ नम्बर 3 भनेको चाहिँ तिमीले जति सिकाएका छौ नि त्यसलाई चाहिँ एकदमै युज टु चाहिँ हुनुपर्छ। अब यो ट्रेनिङको लागि ट्रेनिङ भन्दा पनि एउटा चाहिँ इफोर्ट हामीले सर्ट टाइममा देखाउनको लागि, अथवा यस्तो चाहिँ लास्ट इयर पनि गर्यौ तिमीहरूले होइन, इट्यापहरू अटोक्याटहरू लास्ट इयर पनि गरेका थियौ, स्केच अफ ट्रेनिङहरू पनि अब मैले पनि त्यहाँ चाहिँ हेर्ने मौका पाएको थिएँ नजिकैबाट। त्यो चाहिँ त्यो स्टुडेन्टहरूले पनि अहिले चाहिँ कति लेभलमा चाहिँ युज गरिरहेछन्। अहिले चाहिँ यो चाहिँ बेसिक हो होइन, बेसिक लेभलको चाहिँ जति जान्नुपर्ने हो त्यति अहिलेको ट्रेनिङले तिमीहरूको अब्जेक्टिभ चाहिँ त्यो थियो होला होइन। यति गरेपछि नेक्स्ट सेसन चाहिँ मलाई लाग्छ मेरो फिडब्याक चाहिँ लास्ट इयर लिएको ट्रेनिङ लिएकाहरूलाई पनि तिमीहरूले चाहिँ फलोअपको रूपमा बेसिक भन्दा पनि अलिकति अब त्यस्तो लेभलको एडभान्स त नहोला, तर पनि तिनीहरूले चाहिँ युज टुमा आएको छ कि छैन, तिमीहरूले दिएको ट्रेनिङ चाहिँ इफेक्टिभ कतिको भयो, तिनीहरूलाई प्लस यही टिमलाई पनि नेक्स्ट टाइम चाहिँ अहिले दिएको ट्रेनिङको चाहिँ युज टु छ कि छैन, अथवा प्र्याक्टिसमा आयो कि आएन भन्ने कुरा चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। यस्तो सिरिज अफ इभेन्ट्स चाहिँ गरिराख, तिमीहरूलाई चाहिँ अल द बेस्ट होइन।
अर्को कुरा चाहिँ मैले के भन्न चाहेँ भने यो चाहिँ स्किल्स अफ ट्रेनिङ चाहिँ सिभिल इन्जिनियरिङ स्टुडेन्टलाई चाहिँ अहिले किन यति धेरै आवश्यक छ त। जस्तै अब हामी चाहिँ अब म त अझ पुरानो हो, हाम्रो पालामा चाहिँ जे होस् स्केच अफ त्यति चाहिँ युज टु थिएन, तर अटोक्याड चाहिँ हामीले सिक्यौँ होइन, जान्यौँ। तर वाट्स द बेनिफिट अफ स्केच अफ ओभर चाहिँ अटोक्याड भन्ने कुरा चाहिँ एउटा इम्पोर्टेन्ट कुरा हो भन्ने लाग्छ। यो चाहिँ अति धेरै मोटिभेसनल पनि रहेछ होइन, धेरै सिक्न पनि सजिलो अनि प्लस धेरै कुराहरू पनि गर्न सकिने एट्र्याक्टिभ टाइपको चाहिँ हो। यो 3D चाहिँ मोडलिङै हो जुन कम्प्युटरले पनि दिन सक्छ, तर यो चाहिँ कम्पेरिटिभली लेस फजी देन चाहिँ अटोक्याड रहेछ होइन, इजियर टु युज, चिपर अनि स्टुडेन्ट्सको चाहिँ स्पेस इमेजिनेसन र अब कल्टिभेट दिएर क्रिएटिभिटी गर्नको लागि होइन, ग्राफिङ रिकग्निसन गर्नको लागि, मोडल डेभलपमेन्ट गर्नको लागि चाहिँ अझ बढी क्याची, अझ बढी गरौँ लाग्ने चाहिँ त्यो अटोक्याड चाहिँ अलिक मोनोटोनस टाइपको, अलिक फजी टाइपको, अलिक धेरै गर्दा गर्दा चाहिँ बोर्ड हुने, अब त्यो अलिक प्रोफेसनल स्किल चाहिने जस्तो धेरै। अनि अब त्यो सफ्टवेयरहरू पनि अब डेभलप गर्दाखेरि अलिकति कम्पेरिटिभली अब लेस भनौँ न मोर एक्सपेन्सिभ देन चाहिँ स्केच अफ जस्तो बुझेँ है मैले चाहिँ, मेरो बुझाइ चाहिँ। त्यही भएर मलाई अहिले आएर पनि एकदमै स्केच अफ त जान्नै पर्ने रहेछ है, अटोक्याड सिकेर मात्रै हुँदो रहेनछ, यो त अरू बढी क्याची रहेछ भन्ने चाहिँ लाग्यो। प्लस एज अ सिभिल इन्जिनियरिङ स्टुडेन्ट, म पनि सिभिल इन्जिनियरिङ स्टुडेन्ट नै भएको नाताले चाहिँ के लाग्यो भने यसले यो कम्पोनेन्ट डेभलप, टोपो म्याप, कन्ट्रोल म्याप, सोलिड टुल्सहरू जुन तिमीहरूले अहिले युज गरिरहेछौ नि यो भिजुअलाइजेसन रेन्डरिङहरूको लागि, यसले चाहिँ अझ बढी चाहिँ एकदमै त्यो देख्दैमा आफू चाहिँ एकदमै वेल मोटिभेटेड हुने क्या, भित्रैबाट चाहिँ त्यो आफैले देखेको क्रिएसन देखेर आफैलाई चाहिँ वाट द नेक्स्ट भनेर जाने जस्तो चाहिँ अझ बढी चाहिँ त्यस्तो लाग्यो। यसले चाहिँ गर्दाखेरि सिभिल इन्जिनियरिङ स्टुडेन्टलाई स्पेसियल्ली अझ स्ट्रक्चरहरूमा चाहिँ बेटर ग्राफ्स दिन्छ कि यसले। यो स्केचअप भनेको त त्यस्तो चाहिँ अझै एट्र्याक्टिभ रहेछ, यो चाहिँ वर्थफुल रहेछ, यो चाहिँ एकदमै समय सान्दर्भिक र अटोक्याड जानेको स्टुडेन्टलाई पनि यो चाहिँ अत्यन्तै चाहिँ फ्रुटफुल र वर्थफुल चाहिँ रहेछ भन्ने चाहिँ लाग्यो। त्यही भएर जति स्टुडेन्टहरू तिमीहरूले सिकेका छौ यसलाई चाहिँ एकदमै इन्ट्रेस्टिङको रूपमा चाहिँ युज गर, प्लस चाहिँ अब युजफुल त छँदैछ है। त्यहीको लागि म लास्टमा चाहिँ अब समराइज गर्न के चाहेँ भने अटोक्याड पनि जान्नुपर्छ होइन, अटोक्याड छँदैछ होला तिमीहरूको बेसिक नलेज, त्यसमा स्केच अफ सिक र मेनली चाहिँ यसलाई चाहिँ प्र्याक्टिसमा ल्याऊ। अनि अब सेकेन्ड टाइमको सिरिज अफ चाहिँ इभेन्ट्सहरू हुँदाखेरि अब अहिले दिएको ट्रेनिङ चाहिँ फलोअपमा चाहिँ अर्गनाइजरहरूले राख, त्यो भन्न चाहन्छु। अर्को अघि आलम सरले भनिसक्नुभयो, हामी एज अ हिमालय कलेजको चाहिँ अब म रिसर्च युनिट हेर्छु, अब सरले सिभिल इन्जिनियरिङ नट नेसेसरीली हामी एउटा चाहिँ हिमालय कलेजकै चाहिँ पोजिसनमा बस्ने भन्दा पनि हामी प्रोफेसनल पनि हो होइन। हामीले चाहिँ एज अ हिमालय कलेजको चाहिँ तर्फबाट अथवा पर्सनल तर्फबाट चाहिँ तिमीहरूलाई के हेल्प गर्नुपर्छ, अत्यन्तै एप्रिसिएटिभ वर्क हो, स्टुडेन्टले स्टुडेन्टको लागि नै गरिरहेछन् भने हामी भनेको त अलिकति तिमीहरूलाई हेल्प गर्ने ठाउँ हुन्छ भने हाम्रो एउटा चाहिँ रेस्पोन्सिबिलिटी पनि हुन्छ जस्तो लाग्छ होइन। त्यसको लागि चाहिँ हामी अलवेज चाहिँ रेडी छौँ भन्ने चाहिँ कमिटमेन्ट दिन चाहन्छु म तिमीहरूलाई। फेरि पनि अन्तिममा अब स्टे सेफ, टेक केयर अल अफ यु एन्ड कङ्ग्रेचुलेसन एन्ड थ्याङ्क यू सो मच विपुल एन्ड प्रेजु स्पेसल्ली. Thank you so much for organizing such a training and also letting me the chance to share my feelings to you. Right? Thank you so much, all of you. All the best. Okay. Thank you. Thank you so much, ma'am, as well as sir, for your inspiring words. Yes, session ma हामीले जो स्टुडेन्ट्स अथवा जो पार्टिसिपेन्ट्सहरू 5 दिनै उपस्थित हुनुभएको छ हामीले चाहिँ उहाँहरूलाई सर्टिफिकेट पनि प्रोभाइड गर्ने सोच राखेका छौँ। र अब अहिलेको यो सिचुएसनमा त हार्ड कपी सर्टिफिकेट प्रोभाइड गर्न हामीले नसकिला, अहिलेको लागि चाहिँ हामी सफ्ट कपी भए पनि सर्टिफिकेट हजुरहरूलाई प्रोभाइड गर्नेछौँ। र जब यो सिचुएसन नर्मल हुनेछ तब चाहिँ वी विल प्रोभाइड यु हार्ड कपी सर्टिफिकेट। र यो हाम्रो स्केचअपको सेसन अन्त्य भए पश्चात फर्स्ट इयरदेखि 4th इयरसम्मका सम्पूर्ण इच्छुक साथीहरूमा असार 7 गतेबाट असार 13 गतेसम्म एक्सेल VBA को पनि प्रोग्राम हामीले लिएर आउनेछौँ र त्यो नोटिस हामीले अलरेडी डिस्प्ले पनि गरिसकेका छौँ। सो थ्याङ्क यू एभ्रिवान, थ्याङ्क यू सो मच फर यर कोअर्डिनेसन, थ्याङ्क यू सर एन्ड म्याम। अब चाहिँ हामी अघि बाँकी भएको चाहिँ कुराहरू कन्टिन्यू गर्छौँ है त। थ्याङ्क यू सो मच परेजु, म हुन्छ सर। है हुन्छ सर, हस्, थ्याङ्क यू सो मच। Thank you Preju and Vipul and thank you all of you. Okay, bye. Thank you ma'am, thank you sir. Yes. Thank you ma'am.